त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस सेकेन्ड इयर को विद्यार्थीहरुमाझ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्ने सब्जेक्ट को च्याप्टर 3 मा अकाउन्टिङ फर मटेरियल भित्र म आज स्टक लेभल को प्र्याक्टिकल सोलुसन लिएर यहाँहरुमाझ आएको छु। स्टक लेभल भनेको के हो र यसमा कति प्रकारका फर्मुलाहरू हुन्छन् र त्यसलाई कसरी सोलुसन गर्न सकिन्छ भन्ने कुरा म आज देखाउन गइरहेको छु। लेट्स स्टार्ट टु practical problem. Stock level. Stock level is set to the different level of stock that an organization maintain to run its activities without any obstruction. Under it, यो भित्र different type of stock level are calculated as per the requirement and purposes. उद्देश्य र आवश्यकताको आधारमा विभिन्न stock level हरु calculation गणना गरिन्छ। The stock level can be calculated under two situations are given the following table. When the demand is uncertain, जब demand uncertain हुन्छ भने हामी त्यतिखेर हामी के गर्छौं, हामी reorder level निकाल्छौं, maximum stock level, minimum stock level, average stock level र danger level हामी calculation गर्छौं। त्यस्तै गरी यदि when demand is certain, कुनै परिवर्तन हुँदैन भने, खरिद प्रक्रियामा कुनै परिवर्तन हुँदैन भने हामीले एक पटक प्रक्रिया आदेश प्रणाली EOQ, एभरेज इन्भेन्ट्री र रिअर्डरिङ लेभल हामी क्याल्कुलेट गर्छौं। अब यसलाई अलिकति यसलाई थोरै डिफाइन गर्नुपर्दा यो स्टक लेभललाई अलिकति डिफाइन गर्नुपर्दा हामी के पनि भन्न सक्छौं भने स्टक लेभल भनेको के हो अलिकति डिफाइन गर्दा चाहिँ कस्तो हुन्छ भने गोदाममा अधिक मौदात र न्यून मौदात भनेको कम मौदातको स्थितिको बीच सन्तुलन कायम गरी इन्भेन्ट्री व्यवस्थापन अथवा इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने कार्यलाई नै इन्भेन्ट्री म्यानेजमेन्ट भनिन्छ। जस्तै भनौं न मौदात व्यवस्थापन अन्तर्गत भण्डारमा राख्नुपर्ने सामग्रीको परिणाम जति हाम्रो स्टोरमा राख्नुपर्ने मेटेरियलहरु प्रत्येक पटक खरिद गर्ने सामग्रीको मात्रा सम्बन्धी निर्णयहरु गरिन्छन्। जस्तै अब कुनै संगठनहरुले निश्चित समयावधिको लागि आवश्यक पर्ने माल सामानहरुको परिमाण निश्चिततासँग अनुमान गर्न सकिँदैन भने त्यस्तो अवस्थामा अधिकतम मौदात भनेको म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक र एभरेज स्टक निर्धारण गरी यो चाहिँ स्टक म्यानेजमेन्ट गरिन्छ। यही कुरा नै हो। हामीले यो भित्र स्टक सिम्पली भन्नुपर्दा एउटा यो स्टोर भयो, तपाईहरुलाई एउटा यो स्टोर भयो। यो स्टोरलाई कसरी मेन्टेन गर्ने, अधिक ओभर स्टोरिङ पनि हुन भएन, अन्डर स्टोरिङ पनि हुन भएन। अब यहाँ सामान छ भनौं न, यो स्टोर हो, यहाँ सामान राख्दै जानुस्, कुन तहसम्म सामान राख्ने हैन, फ्याक्ट्री कुन गतिमा चलिरहेछ, फ्याक्ट्रीमा कति रिक्वायरमेन्ट छ, ल हेर्नुस् यहाँ। अब के हुनु पर्यो, ओभर स्टकिङ पनि हुनु भएन, ओभर स्टकिङ भएर सर्न गल्न अब्सोलेन्सेस हुनु पनि भएन, वेस्टेज हुनु पनि दिनु भएन। म्याक्सिमम स्टक लेभल कहाँसम्म पुर्याउने, मिनिमम स्टक लेभल कति राख्ने, एभरेज स्टक लेभल कति राख्ने हो। यो स्टोरलाई म्यानेजमेन्ट गर्नु नै स्टक लेभल हो। स्टोरलाई म्यानेजमेन्ट गर्नु नै के हो त, स्टक लेभल हो। स्पेशली यो के हो, यो इन्भेन्ट्री म्यानेजमेन्ट भित्र पर्छ र स्टोरलाई म्यानेजमेन्ट गर्नु। ल अब यसका फर्मुलाहरुतिर जाउँ। अब स्पेशल यसमा के फर्मुला पर्छ हेर्नुस्। रिअर्डर लेभल,
म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डरिङ पिरियड यो फर्मुला हो। यसले रिअर्डर लेभल पत्ता लगाउँछ। कहिलेकाहीँ सेफ्टी स्टक दियो भने, तपाईहरुलाई सेफ्टी स्टक दियो भने दुईटा फर्मुला युज गर्न सक्नुहुन्छ। हेर्नुस् है, सेफ्टी स्टक दियो भने, सेफ्टी स्टक चाहिँ इमर्जेन्सी पिरियडहरुमा आउँछ। सेफ्टी स्टक प्लस डेली कन्जम्सन इन्टु लिड टाइम पनि हुन्छ भने सेफ्टी स्टक प्लस नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डरिङ पिरियड पनि हुन्छ। यो सेफ्टी स्टक दिएको अवस्थामा, इफ सेफ्टी स्टक गिवन। अनि कहिलेकाहीँ चाहिँ हामीलाई मिनिमम स्टकबाट दिएको छ भने चाहिँ मिनिमम स्टक लेभल प्लस डेली कन्जम्सन इन्टु लिड टाइम गरेर हामी रिअर्डर लेभल पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी यो 1 मा भनौँ, हामी यसलाई 1 भनौँ। त्यस्तै गरी तपाईहरुलाई अब यो 1 भनौँ। अब 2 नम्बरमा के हुन्छ भन्दाखेरि यो फर्मुलाको नम्बर दिएको है मैले। जस्तै म्याक्सिमम स्टक लेभल, रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। अब यो फर्मुलाबाट म्याक्सिमम स्टक लेभल पत्ता लगाउन सकिन्छ। तर कहिलेकाहीँ यदि रिअर्डर क्वान्टिटी दिएको छ भने क्वेशनमा, त्यस्तो बेलामा फेरि पनि हामीले के गर्न सक्छौं, रिअर्डर क्वान्टिटी दिएको छ भने नै म्याक्सिमम स्टक लेभल यसरी हामी पत्ता लगाउन सक्छौं। अब 3 नम्बरमा छ मिनिमम स्टक लेभल। मिनिमम स्टक लेभल भनेको चाहिँ आरओएल, रिअर्डरिङ लेभल माइनस नर्मल कन्जम्सन इन्टु नर्मल लिड टाइम अथवा नर्मल रिअर्डरिङ पिरियड। यो नर्मल भनेको के हो भन्दाखेरि यो एभरेज हो है। नर्मल भनेको चाहिँ ओपनिङ कन्जम्सन प्लस क्लोजिङ कन्जम्सन अपन 2 हो है। नर्मल लिड टाइम पनि त्यही हो, ओपनिङ प्लस क्लोजिङ अपन 2 हो यो। अब वेयर आरओएल, और आरओएल भनेको के त हेर्नुस् त, आरओएल भनेको म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम। यो त आरओएल को हामीले फर्मुला यहाँ पनि युज गरिसकेका छौं नि, यही फर्मुला हो यो। म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डरिङ पिरियड। यो नर्मल कन्जम्सन को हेर्नुस् त, नर्मल कन्जम्सन र नर्मल लिड टाइम भनेको के हो, लिड टाइम र रिअर्डरिङ पिरियड भनेको एउटै हो। यो भनेको त्यही हो कि म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिवाइडेड बाइ 2 गर्यो भने नर्मल कन्जम्सन आउँछ। अनि म्याक्सिमम रिअर्डर पिरियड प्लस मिनिमम रिअर्डर पिरियड डिवाइडेड बाइ 2 गर्यो भने नर्मल रिअर्डर पिरियड आउँछ। यो हाम्रो माथिको मिनिमम स्टक लेभलको फर्मुलाको लागि। अब 4 मा छ रिअर्डर क्वान्टिटी आरओक्यू। यो आरओक्यू र यूक्यू एउटै हो भनिन्छ हैन। यो आरओक्यू रिअर्डर क्वान्टिटी सोधेको छ, म्याक्सिमम स्टक लेभल दिएको छ भने म्याक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल प्लस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। जस्ट फर्मुला चाहिँ तपाईहरुले अलिकति किप अन माइन्डमा सेभ गर्नु होला। अब त्यसपछि गएर एभरेज स्टक लेभल। अब एभरेज स्टक लेभलमा पनि हामीले के गर्छौं भन्दाखेरि प्राय दुईटा फर्मुलाहरु युज हुन सक्छ। एउटा सिम्पल फर्मुला छ, एउटा सिम्पल फर्मुला चाहिँ मिनिमम स्टक लेभल प्लस म्याक्सिमम स्टक लेभल डिवाइडेड बाइ 2। अब यो एभरेज भने पनि नर्मल भने पनि एउटै हुन्छ है, नर्मल स्टक लेभल अथवा एभरेज स्टक लेभल। अनि कहिलेकाहीँ चाहिँ आरओक्यू दिएको छ क्वेशनमा र एभरेज स्टक लेभल निकाल भन्यो भने चाहिँ मिनिमम स्टक लेभल प्लस 1/2 अफ आरओक्यू अर यूक्यू है। कहिलेकाहीँ आरओक्यू दिएको छैन र यूक्यू दिएको छ भने यूक्यू कै हामीले भ्यालु पुट गर्दा हुन्छ। अनि अर्को चाहिँ छ हाम्रो 6 नम्बरमा डेन्जर लेभल। डेन्जर लेभल नर्मल कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज। यही फर्मुला दे। नर्मल कन्जम्सन भने त अघि मैले भनिहालेँ, नर्मल कन्जम्सन भनेको म्याक्सिमम कन्जम्सन, यहाँ हेर्नुस् है, म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिवाइड बाइ 2 हुन्छ। यो चाहिँ बिर्सिनु भएन है हामीले सब फर्मुलाहरु। अब 7 मा के छ भन्दाखेरि सेफ्टी स्टक। सेफ्टी स्टक पनि हामीलाई सोधेको हुन्छ। सेफ्टी स्टक दियो भने लिड टाइम कति दिन, लिड टाइम भनेको कति दिन द पिरियडै दिया हुन्छ, तोकेर दिया हुन्छ, इन्टु म्याक्सिमम कन्जम्सन माइनस एभरेज कन्जम्सन गर्यो भने सेफ्टी स्टक आइहाल्छ। ल 7 वटा फर्मुला भयो। अब यही फर्मुलामा तपाईहरुलाई गिवन इन्फर्मेसन तपाईहरुलाई क्वेशन दिएको हुन्छ। अनि त्यो क्वेशनबाट तपाईहरुले के गर्ने त भन्दाखेरि सोलुसन गर्ने। यो भयो। ल
अब यसको आधारमा हेर्नुस् है त। अब यहाँ क्वेशन यहाँ पढ्न गइरहेको छु म। क्वेशन कस्तो छ त? क्वेशन, द फलोइङ इन्फर्मेसन वर एक्सट्र्याक्टेड फ्रम द स्टोर लेजर अफ अ फ्याक्ट्री। एउटा कुनै फ्याक्ट्रीको इन्फर्मेसनहरु तल दिए अनुसार छन्। ल विकली छ है यहाँनेर, यस्तो कुराहरु चाहिँ झुकिन्छ नि फेरि। टु बी नोटेड, विकली डेज भनेको छ भने अनि त्यसलाई डेमा लानु पर्ने हुन्छ। विकली डिमान्ड अफ र मेटेरियल 9000 नम्बर फर 6 वर्किङ डेज इन अ विक। हेर्नुस् है, 6 दिनको एक हप्ता हुँदो रहेछ। दिनमा लानु पर्ने हुन्छ। यो यस्तो हो, यो कुराहरु चाहिँ एकदम इम्पोर्टेन्ट। 6 डेज इज इक्वल टु 1 विक, 1 विक इज इक्वल टु 6 डेज है। यो चाहिँ भेरी इम्पोर्टेन्ट। 6 दिनको एक हप्ता हुन्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट है। यो म अलिकति यहाँ लेखिदिन्छु नभए। 1 विक इज इक्वल टु 6 डेज। किन वर्किङ डेज भने है यसले, त्यही भएर वर्किङ डेज भनेको यो चाहिँ एकदम याद गर्ने। अब हामीले यो दिनमा लगेर हामीले हप्तालाई मिलाउनु पर्ने हुन्छ। यो डेलिभरी पिरियड 5 टाइम छ नि त। ल हेर्नुस् त, यो डेलिभरी पिरियड 5 डेज भएको हुनाले अब हामीलाई यसलाई हो यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, यो डेज र विकको हिसाब गर्नुपर्ने हुन्छ है। रिअर्डर क्वान्टिटी चाहिँ 4000 अनि यहाँ चाहिँ आइबीमा चाहिँ प्लस अर माइनस डेभिएसन 1800 1800 नम्बर्स ड्युरिङ विकली कन्जम्सन। विकली कन्जम्सनमा चाहिँ 1800 मा चाहिँ डेभिएसन हुन्छ अरे। ल हेर्नुस्, विकली कन्जम्सनमा है। अब यसले के भन्छ त्यो गर्दै जाने हामीले। रिक्वायर्डमा के सोधा चाहिँ नर्मल युसेज पर डे। युसेज भनेको कन्जम्सन हो है। युसेज र कन्जम्सन सेम हो। म्याक्सिमम युसेज पर डेमा सोधिरहेको छ पर डेमा। अनि मिनिमम युसेज पर डे। ल हेर्नुस्, मिनिमम युसेज पर डे। त्यस्तै गरी तपाईको रिअर्डरिङ लेभल सोध्यो यसले, म्याक्सिमम स्टक लेभल सोध्यो, मिनिमम स्टक लेभल सोध्यो, एभरेज स्टक लेभल वाट, अनि यसमा डेन्जर स्टक लेभल भनेको छ। इफ म्याक्सिमम डेलिभरी पिरियड फर इमर्जेन्सी पर्चेज इज 9 डेज। 9 दिन छ है। 9 दिनमा म्याक्सिमम इमर्जेन्सी पर्चेज छ है, डेन्जर लेभल। अब हामी फर्मुलामा लाने हो। जस्ट वी पुट द फर्मुला। सोल्युसन ल हेर्नुस्, सोल्युसन। आई एम गोइङ टु सोल्युसन है। अब हेर्नुस् त यहाँ हामीलाई यहाँ नम्बर 1 मा के सोध्छ, नर्मल युसेज पर डे। नर्मल युसेज पर डे टोटल हाम्रो कति छ? टोटल र मेटेरियल विकली डिमान्ड हेर्नुस् त 9000 युनिट छ। पर डेमा लाँदाखेरि के हुने? 9000 भयो। 9000 भनेपछि हाम्रो यो त विकली हो। अब हामीलाई डेज कति दिएको छ? एक विकमा 6 डेज दिएको छ नि। ल हेर्नुस् है, यहाँनिर एक हप्तामा 6 दिन छ नि। अब 6 दिनले डिभाइड गर्नुस् त पर डे आइहाल्यो नि। 1500 नज आए, नम्बर्स आए। ल हेर्नुस् है त, 9000 डिवाइड बाई 6 इज इक्वल टु 1500 नज। अब बीमा हेर्नुस्, बीमा के सोधेको छ हामीलाई? म्याक्सिमम युसेज पर डे। पर डे कै सोधिरहेको छ है। यो कुरा टु बी नोटेड। यहाँ हामीलाई भनेको छ नि फेरि एक हप्तामा 6 दिन भनेको छ। अब हामीले के गर्दैन नि भन्दाखेरि पर डे। अब टोटल अब यसको डेभिएसन पर डे हेरौँ त। हाम्रो प्लस माइनस डेभिएसन कति छ हेर्नुस् त विकली। यहाँ लास्टमा आइबीमा यहाँ दिएको छ डेभिएसन। हेर्नुस् त, हप्ताको टोटल नज चाहिँ 1800 नजमा चाहिँ 1800 हाम्रो टोटल कन्जम्सनमा चाहिँ प्लस माइनस हुन्छ अरे डेभिएसन। भनेपछि के गर्नु पर्यो हामीले? डेभिएसन पर डे 1800 डिवाइड बाई 6 गर्नु पर्यो कि पर डे निकाल्नको लागि। पहिला पर डेमा लाँदाखेरि 300 नज आयो। याद गर्नुहोस् है, यहाँनिर 300 नज डेभिएसन पर डेमा चाहिँ। अब हामीलाई खोजेको त के छ? म्याक्सिमम युसेज पर डे छ। अब म्याक्सिमम युसेज पर डे को फर्मुला यसबाट के हुन्छ? नर्मल युसेज प्लस डेभिएसन। नर्मल युसेजमा हामीले के गर्दिने? डेभिएसन जोड दिने के। डेभिएसन त 300 आछ। अब हाम्रो नर्मल युसेज कति छ हेर्नुस् त। नर्मल युसेज हाम्रो अघि हामीले निकालेका छौँ कि यही माथि निकालेका छौँ। नर्मल युसेज 1500 नर्मल युसेज आछ नि। 1500 प्लस 300 300 गर्दा 1800 नज आए हो। यसरी आयो। ल हेर्नुस्, अब हामी अर्को सोल्युसन गर्न गइरहेको छौँ। सीमा मिनिमम युसेज पर डे है त। मिनिमम युसेज पर डे सीमा
सी मा मिनिमम युसेज पर डे ल हेर्नुस् सी मा मिनिमम युसेज पर डे अब यसको पनि त्यही मिनिमम युसेज पर डे को नि फर्मुला के हुन्छ नर्मल युसेज माइनस डेभिएसन मिनिमम भन्यो भने घटाइदिने म्याक्सिमम भन्यो भने जोड्दिने हो के यो नर्मल युसेजमा यो फर्मुला नै यही हो है मिनिमम युसेज पर डे तपाईले घटाइदिनुस् यहाँनिर है मिनिमम युसेज पर डे भनेको नर्मल युसेज त 1500 हामीले क्याल्कुलेसन गरेका छौं अनि हामीले डेभिएसन 300 निकालेका छौं घटाइदिँदा 1200 नजाए ल हेर्नुस् मिनिमम युसेज अब हामीलाई रिअर्डरिङ लेभल सोध्या छ फेरि अर्को रिअर्डरिङ लेभल अब रिअर्डरिङ लेभलको त हामीलाई फर्मुला विभिन्न छ त्यसमध्येमा यसमा युज हुने फर्मुला म्याक्सिमम युसेज इन्टु म्याक्सिमम रिअर्डरिङ पिरियड यसलाई म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम पनि भनिन्छ है अब म्याक्सिमम युसेज हाम्रो कति छ अकॉर्डिङ टु क्वेशन 1800 छ म्याक्सिमम रिअर्डरिङ पिरियड 5 डेज छ है भनेपछि टोटल 9000 नज आयो है त यो भयो अब त्यसपछि गएर म्याक्सिमम स्टक लेभलको फर्मुला हामीलाई थाहा छ रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम युसेज इन्टु मिनिमम रिअर्डरिङ पिरियड फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है अब आरओएल त हामीले अघि पनि पत्ता लगाइसकेका छौं नभए के हुन्छ यहाँ पनि आइसकेको छ आरओएल 9000 युनिट भयो आरओक्यू 4000 छ 4000 युनिट भयो हैन त्यसपछि गएर अब माइनस मिनिमम युसेज इन्टु मिनिमम रिअर्डरिङ पिरियड भनेको मिनिमम युसेज 1200 छ इन्टु 5 ले डिवाइड गर्दाखेरि मल्टिप्लाई गर्दा टोटल 7000 नज आयो ल हेर्नुस् म्याक्सिमम स्टक लेभल अब यसमा मिनिमम स्टक लेभल फेरि अर्को छ मिनिमम स्टक लेभल फर्मुला चाहिँ याद हुनुपर्छ है मिनिमम स्टक लेभल इज इक्वल टु रिअर्डर लेभल माइनस नर्मल युसेज इन्टु नर्मल रिअर्डरिङ पिरियड अथवा यसलाई नर्मललाई नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डरिङ नर्मल लिड टाइम पनि भनिन्छ फेरि नर्मल भने के अघि हामीले भनिसक्यौं म्याक्सिमम प्लस मिनिमम डिवाइडेड बाइ 2 है त युसेजमा भयो भने रिअर्डरिङमा भयो भने म्याक्सिमम प्लस मिनिमम लिड टाइम डिवाइड बाइ 2 अब आरओएल ले हामीलाई दिएकै छ यो आरओएल 9000 युनिट हामीले पत्ता लाग्छ 9000 भइहाल्यो माइनस फर्मुलाको माइनस अनि नर्मल युसेज 1500 छ 1500 इन्टु 5 नर्मल गर्दाखेरि 1500 नज आयो ल हेर्नुस् अब अर्को छ जी मा स्टक लेभल हेर्नुस् जी मा के छ एभरेज स्टक लेभलमा दुईटा फर्मुला छ एभरेज स्टक लेभल इज इक्वल टु म्याक्सिमम स्टक लेभल प्लस मिनिमम स्टक लेभल डिवाइडेड बाइ 2 यो चाहिँ नर्मल फर्मुला भयो है यो फर्मुला नर्मल है यो चाहिँ नर्मल फर्मुला हो यो अब यो अनुसार हेर्ने हो भने के हुन्छ त म्याक्सिमम स्टक लेभल अघि हामीले पत्ता लाग्छ हेर्नुस् न 7000 युनिट 7000 नज अनि प्लस मिनिमम कति छ हेर्नुस् त 1500 नज 1500 डिवाइड बाइ 2 गर 7000 प्लस 1500 डिवाइड बाइ 2 गर्दाखेरि 4250 आयो यो तपाईको एभरेज स्टक लेभल तर यदि क्वेशनमा हैन यदि क्वेशनमा इफ आरओक्यू गिवन अन क्वेशन एभरेज स्टक लेभल निकाल्ने बेलामा एकदम याद गर्नु इफ आरओक्यू गिवन अन क्वेशन है इफ आरओक्यू गिवन अन क्वेशन है यदि आरओक्यू क्वेशनमा दिएको छ भने चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ है मिनिमम स्टक लेभल प्लस 1/2 अफ आरओक्यू यो फर्मुला युज गर्नुपर्ने हुन्छ है यो फर्मुला युज गर्दाखेरि के भयो अब मिनिमम स्टक लेभल 1500 भइहाल्यो प्लस हैन अनि आरओक्यू रिअर्डर क्वान्टिटी 4000 युनिट छ 4000 युनिट छ यो आरओक्यू यो 4000 युनिट छ अनि इन्टु 1/2 भनेको डिवाइड बाइ 2 भनेको टोटल गर्दा 3500 आयो हेर्नुस् 3500 आयो अब एउटा कुरा याद गर्नु होला यहाँनिर एन्सर चाहिँ फरक छ है किनभने यसको रिअर्डर क्वान्टिटीको एभरेज 3500 छ तपाईको एभरेज स्टक लेभलको नर्मल वालाको चाहिँ फेरि 4250 छ भनेपछि आरओक्यू आउँदाखेरि चाहिँ एभरेज स्टक लेभल फरक हुन्छ
भन्ने कुरा पनि याद गर्नुस्। एउटै हुँदैन यो एभरेज स्टक लेभल, यो पनि टु बी नोटेड। अब लास्टमा छ हाम्रो यसमा डेन्जर स्टक लेभल। डेन्जर स्टक लेभल भनेको त नर्मल युसेज इन्टु म्याक्सिमम इमर्जेन्सी पिरियड। ल हेर्नुहोस्, नर्मल युसेज भनेको के हो? म्याक्सिमम युसेज प्लस मिनिमम युसेज डिभाइडेड बाई 2। यो टोटल गरेर निकाल्दाखेरि 1500 हुन्छ नर्मल युसेज, यो 1500 हुन्छ। अनि इन्टु 9, अहिले इमर्जेन्सी पिरियड त हामीलाई क्वेसनमा दिएको छ 9 हैन, क्वेसनमा दिएको छ भनेपछि टोटल क्याल्कुलेटेड बाई 13,500 नज। ल डेन्जर स्टक लेभल। ल यसरी हामीले स्टक लेभललाई क्याल्कुलेसन गरेर देखाइसकेको छौं। स्टक लेभल यो चाहिँ तपाईहरुको च्याप्टर 3 मा सेकेन्ड इयरको भाइ बहिनीहरुको लागि बीबीएस सेकेन्ड इयरको च्याप्टर 3 मा एकाउन्टिङ फर मेटेरियल्स भित्र स्टक लेभल भन्ने हामीले चाहिँ प्र्याक्टिकल पोर्सनहरु हामीले गरिसकेको छौं। यो सोलुसन यहाँहरुलाई फ्रुटफुल हुनेछ भन्ने मैले आशा लिएको छु र आगामी दिनहरुमा नि म यहाँहरुलाई प्रत्येक च्याप्टर वाइज म तपाईहरुलाई थ्योरीको पनि प्र्याक्टिकल पनि सोलुसन गर्दै जाने छु भन्दै म आज यहाँहरुबाट बिदा लिन चाहन्छु। गुड बाई, गुड डे, ह्याभ अ गुड डे।